আলগিতে দিলো ভাই, আলগিতে ধরে ধরে দিলো ভাই। রেডি লোকেশন আছে নি? হাজির লোকেশন আছে নি? লোকেশন মলা দা ওয়েলকাম টু এভরিওয়ান অন ইউ ওয়্যার এট ফিউ ওয়ে फेरि त्यस्तै भन्छ कि हल्का अफर छ गाइज है, यहाँबाट चाहिँ माथि अलिकति हो दोकान यहीँ रहेछ त, खासै टाढो नरहेछ हो। अझ स्टिल बन्दैछ है साथीहरू, दोकान चाहिँ बोकार चाहिँ अझ स्टिल त्यो फिनिस भइसकेको छैन 100%। अन्डर कन्स्ट्रक्सन है साथीहरू। अनि यहाँ चाहिँ छ है गोकार्टहरू, अनि यहाँ चाहिँ छ बगिज चाहिँ चलाउनु पर्ने हुन्छ है, अब एकछिनमा बगिज चलाउनु पर्ने हुन्छ। यो चाहिँ ट्र्याक रहेको छ, हियर इज द ट्र्याक। अनि अझै नि कन्स्ट्रक्सन अझै पनि हुँदैछ होइन, स्टिल हुँदैछ। अनि यो यहाँको यो रेटहरू पनि म बिस्तारै भनिदिँदैछु होइन, तर अहिलेलाई चाहिँ कनेक्ट टु मी गाइज होइन। अनि अब चाहिँ हामी जाँदैछौँ यहाँ अब खेल्नको लागि। अनि पेट्रोल चाहिँ यसरी कति जान्छ नि ब्रदर यहाँ पेट्रोल? साढे तिन नाइस है, 3.5 लिटर पेट्रोल जाँदो रहेछ। फाइनली त्यो स्टार्ट भएको त गोकर्ट पोखराको द फास्टर यु गो द मोर फ्रेन्ड्स यु विथ यु। अब चाहिँ 10 मिनटको तपाईँको 700 रुपियाँ होइन, यो टिकट 10 मिनटको 15 मिनटको 15 मिनट 15 मिनटको 900 होइन, 15 मिनटको 900 यो चाहिँ एक्चुअली ड्राइभर्स एग्रिमेन्ट भनेपछि चाहिँ यो चाहिँ फुल्ली केही चोटपटक केही भयो भने मेन भनेको त आफै छु है, गाडीलाई नि केही भयो भने गाडीलाई होइन होला नि यार। मलाई धर्मेन्द्र अक्षर एकदम मनपर्छ, टिकट 10 मिनट्स है, 10 मिनटको लागि चाहिँ म चाहिँ बगीको मालिक हुँ, बगीको मालिक हुँ 10 मिनटको लागि। स्टार्ट भइसकेको छ, लेडी राइडर, लेडीले चाहिँ राइड गरिराख्नु भएको छ। एन्ड आइ एम हियर विथ यु गाइज। अनि त्यसपछि अलि यो सडन्ली प्लान भयो,
अनि सडन्ली प्लान हुन्थ्यो कि हामी यहाँ आयौँ होइन, अलिकति इन्क्वायरी गरेर आएको अनि जस अग्रिमेन्ट पेपरहरू पनि हुने रहेछ अनि अग्रिमेन्ट पनि भइसक्यो हाम्रो एन्ड त्यही हो। अग्रिमेन्ट पेपरमा नि के छ भन्दाखेरि चाहिँ अब केही पनि अब चोटपटक या होइन केही अलिकति आफूले चोटसोट लाग्यो भने त्यसको जिम्मेवार गोकार्ड पोखरा हुने छैन, यु हेभ टु बी योर सेल्फ होइन, अनि आफै जिम्मा लिनु हुनेछ। अनि हुन्छ नि बगैँचा धेरै नरहेछ कति पब्जी मात्रै जानु होइन यहाँ छ दाइ सोध्नु न पहिला दाइले भन्नु चलेपछि चाहिँ नरम हुन्छ अनि अलिक यो चाहिँ अलिक डरसम्म पानी पर्न आँट्यो कि राइडर आउनुभयो घुमाकै एक्सपिरियन्स तर हात चाहिँ लास्टै दुख्दो रहेछ कि त्यो ह्यान्डल चाहिँ स्टिरिङ चाहिँ एकदम साह्रो रहेछ कि लास्टै दुख्ने त्यो भिडियो गर्न अनपेड भिडियोग्राफर हामी दुईजना अनि धनुन्दर पे गर्छु भन्ने छ च्यानल च्यानलले पैसा पाइसकेछ मलाई पे गर्ने भनेको तपाईँको च्यानल त्यो चाहिँ गर्ने हो कति कति हात हेर हात त्यो किसिम लास्टै साह्रो रहेछ नि त दागे दाग छ नि यहाँ दाग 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 छ नि यो सब मैले डेन्जर ड्रिफ हानेको है गाई चाहिँ अनि मजा आयो, पानी पनि परेन, मौसमले पनि साथ दियो अनि त्यही हो रमाइलो नै भयो भनौँ न, अब रमायो भयो अब त्यही हो, अब त्यो बगेको उस पनि पुग्यो, इच्छा पनि पुग्यो अनि त्यसपछि अनि सबैजना एकदम मलाई हेर्न एकदम मजा भयो, धर्मेन्द्रजीले एकदम राम्रो ड्रिफ्ट हान्नुभयो हजुर, मलाई एकदम प्रो ड्राइभरले चलाएको थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच। अनि अरू केही ठिकै छ, रमाइलो भयो अनि त्यही हो, अब डु भिजिट वन्स गाइज, अनि हेर्नुहोस् खेल्नुहोस् रमाइलो गर्नुहोस्। पोखरा भ्याली बाहिर या भ्याली रिन होइन डिस्क्रिप्सनमा हुनेछ, मेरो यो गोकार्ड पोखराको लिङ्क चाहिँ डिस्क्रिप्सनमा हुनेछ होइन साथी, रमाइलो छ नि एकदम यस थम्स अप। एज अलवेज म्याक दाई र डी ब्लग्सको फेभरेट जुस बक्स।
गाइज भोक लाग्छ भने खाजा खान जाऊँ नत्र जुस खाऊँ तिमी त जाने भन्छ हुन्छ म लस्सी लगेर जान्छु त्यसो भए जाने म लस्सी लगेर जान्छु लस्सी खान्छु हुन्छ अरे तिमी त भनेको त म त उस लगेर जान्छु गएर जुस बक्स अनि म चाहिँ मेरो लागि चाहिँ जुस लिँदैछु लस्सी लिँदैछु किनभने मेरो चाहिँ जुठो परेको हुँदाखेरि मेरो चाहिँ एक हप्ता चाहिँ भयो जुठो परेको अनि मैले चाहिँ लस्सी लिँदैछु अनि सबैजना चाहिँ यता अनि त्यसपछि त्यसपछि अनि सबैजना अनि ओ हो र फास्ट तपाईँको फेभरेट के हो अरे लस्सी जुस बक्सको लस्सी That's my favorite. भन्नाले पोखरा बाहिरबाट आउनेहरूलाई चाहिँ थाहा नहुनसक्छ टिबिटन क्याम्प कहाँबाट जाने होइन त्यही भएर चाहिँ म लोकेसन भनिदिन्छु ल कहाँ जाने खावा जाने कि डोलमा जाने कि ब्रेगम जाने कि कहाँ जाने योर चोइस ल तिम्रो चोइसमा यहाँबाट चाहिँ अहिले हामी कुनमा छिर्छ भने बल्ल भिडियो गर्छु ल चाहिँ यहाँको पेनममा नि प्याक रहेछ डोल्मादेखि खालि तिमी के खाने थुप्पा खाने हो जाडो भएको ए लास्ट अनि कस्तो डेन्जर प्याक छ डेन्जर प्याक लास्ट प्याक हो ए म त बिचमा बसेको हो झन् केही नखाने मान्छे म केही कहीँ जानुपर्ने रहेछ त्यो बिल्डिङमा ढुङ्गाले हो क्या ऊ त्यो ढुङ्गा हटाउनु हुन्छ हो यता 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 त्यो ठुलो ठुलो कसैलाई ठुलो हो त्यो गाडी कसरी चढेर नि रोक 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 भगाल्नु भगाल्नु रोक रोक